वास्तवमा भानुभक्तजीले पनि भानुभक्त रामायणमा नेपाललाई स्वर्ग र नेपालीहरूलाई देवताको तुलना दिनुभएको छ। किनकि यो त्यही भूमि हो जहाँ धेरै ऋषि मुनिहरूले नेपाल भूमिलाई तपो स्थान बनाउनु भएको छ। देवताहरू पनि आनन्द प्राप्त गर्नको लागि यसै स्थानमा आउनुहुन्छ र नेपाल अत्यन्त पवित्र छ, अत्यन्त पावन छ। त्यसैले हजुरहरू केही समयको लागि शान्त भएर बसिदिनुहोला ध्यानपूर्वक र यसै स्थानको माटोबाट जगत जननी परम्पा भगवती माता जानकी नेपालको माटोबाट प्रकट हुनुभयो र ज्वाइसाबको रूपमा साक्षात परब्रह्म परमात्मा श्री रामजी यसै भूमिमा आउनुभयो र जहाँको बोट वृक्षहरू तुलसीको समान छ, पहाडहरू पनि धन्वन्तरीको रूपमा छ, अनेकौँ देवताहरूको वासस्थान यो नेपाल भूमि रहेको छ। त्यसमा पनि कागेश्वरी मनमरामा अघि भर्खरै पूर्व हाम्रो आदरणीय दाई भनौँ नवराज सिंह खडाज्यूले अत्यन्त सुन्दर तरिकामा स्थानको महत्त्वको बारेमा हामीलाई केही प्रकाश पार्नुभएको थियो। वास्तवमा नेपालको हरेक कुना कुनामा हरेक कन्दरामा यस्तो दिव्य दिव्य स्थानहरू रहेको छ, दिव्य दिव्य ठाउँहरू रहेको छ। तर आज कहीँ कतै समयको प्रभावले गरेर यस्ता ठाउँहरू बाहिर उजागर हुन सकिरहेको छैन। तर अब हामी सम्पूर्ण नेपालीजनहरू जाग्नु पर्दछ र विश्वलाई नै हामीले हाम्रो धर्म संस्कार संस्कृति कति महान छ भन्ने कुरा प्रकाश पार्दै अझ विशेष गरेर यस स्थानलाई पनि हामीले उजागर गर्नुपर्दछ। त्यसको लागि हामी सबैजना साथमा साथ हातमा हात मिलाएर एक आपसमा प्रेम गरेर हामीले हाम्रो संस्कार संस्कृतिलाई फहराउनु पर्दछ, संस्कार संस्कृतिको ध्वजालाई विश्व सामु चिनाउनु पर्दछ। र आज यस कागेश्वरी मनोहरा थलीमा आइरहँदा पक्कै पनि सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूको अब यहाँ नजर परिसकेको छ। त्यसैले अब भविष्यमा यसलाई अझ हामीले धार्मिक रूपमा धामको रूपमा चिनाउनको लागि हजुरहरू सबैजना कटिबद्ध भएर लाग्नुहुनेछ भन्ने मैले यहाँबाट हजुरहरूसँग बारम्बार अनुरोध गर्न चाहन्छु। किनकि प्रिय श्रद्धालु भक्तजनहरू, हाम्रो वेद शास्त्र सबैले भनेको छ कि अत्यन्त सौभाग्यवश मात्रै हामीले यो सुन्दर मनुष्य शरीरलाई प्राप्त गर्छौँ। यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले स्वागत गर्नुभयो, त्यसको लागि सबैप्रति हार्दिक आभार व्यक्त गर्छु। त्यो सँगसँगै सिद्धाश्रम शक्ति केन्द्र यहाँ पनि कुरा हो, त्यो ठाउँहरू गएको त्यहाँ व्यवस्थापनको काम हुँदैछ र कार्य हुँदैछ। अहिले केही कामहरू भइरहेको छ भने हाइब्रिड लक्ष्मीको मन्दिर बनाउने भनेर हामीले यहाँ सुरुवात गर्यौँ। यहाँ सप्ताह लगाऊ भूकम्प गाऊ सप्ताह बिचमा रोक्नु पर्यो। त्योभन्दा अगाडिको पनि संक्षिप्त केही कुराहरू तपाईँहरूलाई मैले आज निवेदन गर्दै भन्दछु। हाइब्रिड मन्दिर यहाँ नबनाएर मूल पानीमा गड्डा खोलेर बहुत छटपटाइरहनु भएको
मलाई मूलपानीका साथीहरूले भन्नुभयो त्यहाँ आएर एउटा गुरु बस्नु भएको छ, हाइब्रिड मन्दिर बनाउने कुरा रहेछ, त्यहाँ जग्गा मिलेन, त्यस कारण मूलपानीमा जग्गा दिनुहोस् भनेर उहाँले भनिरहनु भएको छ भनेर भन्नु। मैले उहाँलाई आएर भने मिटिङ बोलाउन लगाएँ। मलाई लाग्दछ त्यति बेला मिटिङ बोलाउने काममा केशव प्रसाद सिमखडा, हाम्रो चाहिँ नि मुरारी सिमखडा, रामरी सिमखडाजी पनि हुनुहुन्थ्यो, मिटिङ बोलाउन लगाएर एउटा फेरि हामी सप्ताहको आयोजना सुरु गरौँ, त्यहाँबाट हामी मन्दिर बनाउनु सुरु गर्नुपर्छ, यो सार्नु हुँदैन भनेर। मलाई कहाँबाट भगवान्ले त्यो वाक्य दियो मलाई थाहा छैन, मैले भनेको होइन, भगवान्ले दिएको भने आखिर त्यसै रूपमा विविध कुराहरू भए, विविध धार्मिक कार्यक्रमहरू भए र हाइग्री र सिनेरी मन्दिर पनि स्थान त्यसको अध्यक्ष ध्रुव प्रसाद सिमखडा भएर गर्नुभयो। त्यसमा काम गर्ने हाम्रो धर्म भाइ, यो गोलमध्येश्वरमा काम गर्ने हाम्रो चाहिँ शङ्कर केसी, धर्म केसी लगायतका भाइहरूलाई हामी सबैले श्रद्धापूर्वक सम्मान गर्नुपर्दछ। जसले निरन्तर रूपमा धार्मिक कार्यमा लागिरहन्छ तिनीहरूको सम्मान गर्न सकेनौँ भने हामीले गरेको पनि हामीभन्दा पछिल्लो पुस्ताले सम्मान गर्दैन, त्यस कारण त्यो कुरो स्मरण गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ भन्ने लाग्दछ। यो गोलमध्येश्वरको विषयमा म संक्षिप्तमा केही कुरा भन्न चाहन्छु। गोलमध्येश्वर महादेवको यहाँको मन्दिर हिम्मत खण्डमा 108 बागमतीका तीर्थहरू छन्, चोभारदेखि सुन्दरी जलसम्म, ती 108 तीर्थमध्ये एउटा तीर्थ गोलमध्येश्वर घाट हो। यो गोलमध्येश्वर घाट, यो महादेव मन्दिर यहाँ हामीले बनायौँ, त्यति बेला मन्दिर थिएन। हामीले वैदिक परम्परा अनुसार के हो त गोलमध्येश्वर घाट भनेपछि स्वर भनेपछि महादेव हो भन्ने ऋषिहरूको प्रमाणका कारणले हामीले यहाँ बनायौँ। चौल नारायण भन्ने यहाँभन्दा केही पूर्वपट्टि चौल नारायणको मन्दिर छ। चौल नारायणको मन्दिरबाट बगेर आएको पानी र गोलमध्येश्वरबाट गएर बगेर गएको पानीको बिचको भाग।